हेलो एभ्रिवान, वेलकम टु माई च्यानल जस्ट मेन्टर। आज हामीहरू सोसियोलोजिकल स्कुल अफ जुरिस्प्रुडेन्स डिस्कस गर्छौँ। नेचुरल ल स्कुल, एनालाइटिकल स्कुल र हिस्टोरिकल स्कुलमा मैले अलरेडी भिडियो बनाइसकेको छु। यदि तपाईहरूले अहिलेसम्म त्यो भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, लिङ्क डिस्क्रिप्सन बक्समा छ। सोसियोलोजिकल स्कुल अफ जुरिस्प्रुडेन्स सुरु गरौँ। नामले नै थाहा हुन्छ कि सोसियोलोजिकल स्कुलले ललाई डिफाइन गर्छ सोसाइटीको कन्टेक्स्टमा। जसरी एनालाइटिकल स्कुलले ललाई सभेरनको कन्टेक्स्टमा डिफाइन गर्छ कि ल इज ए कमान्ड अफ सभेरन, नेचुरल ल स्कुलले ललाई मोरालिटीको कन्टेक्स्टमा डिफाइन गर्छ कि ल र मोरालिटी एउटै चिज हो, डिभाइन ल जस्ट अनजस्टको कुरा गर्छ। त्यसरी नै सोसियोलोजिकल स्कुलले सोसाइटीको कन्टेक्स्टमा ललाई डिफाइन गर्छ। जुरिस्प्रुडेन्समा यो एप्रोच चाहिँ जब लेजिस फेयर स्टेटबाट वेलफेयर स्टेटमा सिफ्ट भएको थियो त्यति बेला आएको थियो। अब यहाँ यो बुझ्न जरुरी छ कि लेजिस फेयर स्टेट भनेको के हो। लेजिस फेयर स्टेटको मिनिङ हुन्छ लिभ एलोन, लिटरल मिनिङ हुन्छ लेट यु डु। लेजिस फेयर स्टेट डक्ट्रिनको अनुसार गभर्मेन्टले इकोनोमीलाई एक्लै छोडिदिन्छ, बिजनेसलाई एक्लै छोडिदिन्छ। एक्लै छोडिदिनुको मतलब कुनै किसिमको इन्टरफेयर नगर्नु इकोनोमी सेक्टरमा, बिजनेस सेक्टरमा, जस्तै ट्याक्स नलगाउनु, कुनै किसिमको रेगुलेसन नलगाउनु, रेस्ट्रिक्सन नलगाउनु। मतलब कि उनीहरूलाई आफ्नो हिसाबले जे गरिरहेको छ त्यो गर्न दिनु, गभर्मेन्टको कुनै किसिमको इन्भल्भमेन्ट नहुनु। जब गभर्मेन्टले इन्टरफेयर गर्दैन, ट्याक्स लगाउँदैन, कुनै रेस्ट्रिक्सन लगाउँदैन भने बिजनेस फ्लरिस हुन्छ, राम्ररी ग्रो हुन्छ। र जब बिजनेस फ्लरिस हुन्छ, इकोनोमी डेभलप हुन्छ भने त सोसाइटी पनि एज ए होल फ्लरिस हुन्छ। हो, लेजिस फेयर डक्ट्रिनले यही भन्छ। अब यहाँनिर सोच्नुपर्ने कुरा के हो भने यदि ट्याक्स लगाउनु इन्भल्भमेन्ट हुन्छ भने त सब्सिडी दिनु पनि त इन्भल्भमेन्ट नै हो, मिनिमम वेज दिनु पनि त इन्भल्भमेन्ट हो। मतलब कि यदि वेलफेयर गर्नु छ भने त इन्भल्भमेन्ट हुनु पर्यो, तर लेजिस फेयरले त इन्भल्भमेन्टको कुरा गर्दैन। त्यही भएर यदि वेलफेयर गर्नु छ भने लेजिस फेयर स्टेटको कन्सेप्टबाट अगाडि बढ्नुपर्छ, वेलफेयर स्टेटलाई अपनाउनुपर्छ। लेजिस फेयर स्टेटले जहाँ इन्डिभिजुअल इन्ट्रेस्टमा फोकस गर्थ्यो त्यहाँबाट सिफ्ट भएर हामी सोसल इन्ट्रेस्टतर्फ लाग्यौँ सोसियोलोजिकल स्कुलको हेल्पले। मतलब ए सिफ्ट फ्रम लेजिस फेयर स्टेट टु वेलफेयर स्टेट। अब तपाईहरूको दिमागमा एउटा क्वेसन आउन सक्छ कि हिस्टोरिकल स्कुल पढ्दा पनि हामीले सोसाइटीको कुरा गऱ्यौँ र अहिले सोसियोलोजिकल स्कुल पढ्दा पनि सोसाइटीकै कुरा गरिरहेको छौँ भने दुईटै बीच फरक के छ? डिफरेन्स एकदमै सिम्पल छ, कन्फ्युज हुनै पर्दैन। सोसियोलोजिकल स्कुलले ललाई डिफाइन गर्छ सोसाइटीको कन्टेक्स्टमा, यो स्कुलको जुरिस्टको प्राइमरी पर्पस छ। तर हिस्टोरिकल स्कुलको जुरिस्टको यो प्राइमरी पर्पस छैन। हिस्टोरिकल स्कुलको जुरिस्टले लको हिस्ट्रीको कुरा गर्छ, मतलब लको ओरिजिन, लको डेभलपमेन्टमा बढी फोकस गर्छ। अब लको ओरिजिन र डेभलपमेन्ट दुईटैमा सोसाइटीको मेजर रोल हुन्छ। त्यही भएर हिस्टोरिकल स्कुलमा सोसाइटीको कुरा आउने नै भयो, तर दुईटैको पर्पस छुट्टा छुट्टै छ। सोसियोलोजिकल स्कुल ललाई सोसाइटीको इन्फ्लुएन्समा बनाउन चाहन्छ, सोसाइटल इन्ट्रेस्टको इन्फ्लुएन्समा बनाउन चाहन्छ। तर हिस्टोरिकल स्कुलको जुरिस्टले ओरिजिन अफ ल फाइन्ड आउट गर्न चाहन्छ र डेभलपमेन्ट अफ ल कसरी भयो या कसरी भइरहेको छ त्यो पत्ता लगाउन चाहन्छ। दुईटैको एप्रोच डिफ्रेन्ट छ। मैले तपाईहरूलाई पहिला पनि अर्को स्कुल पढ्दा पनि भनेको थिएँ कि कुनै जुरिस्ट कुन स्कुलका छन् त्यो हिसाबले फिलोसफी दिँदैन थिए। उनीहरूले पहिला आफ्नो कुरा भने, आइडियाज, फिलोसफी दिए। त्यसपछि त्यो फिलोसफी, त्यो आइडिया कुन स्कुलमा फिट बस्छ त्यो हिसाबले क्याटेगोराइज गरियो। हामीले आफ्नो कन्भिनियन्सको हिसाबले क्याटेगोराइज गर्यौँ। अब बेन्थम एनालाइटिकल स्कुलका हुन् हैन, तर उनको जुन युटिलिटीको प्रिन्सिपल छ त्यो सोसियोलोजिकल स्कुलमा पनि फिट बस्छ। त्यस्तै मोन्टेस्क्यूले सबैभन्दा पहिला ललाई सोसाइटीको कन्टेक्स्टमा डिफाइन गरे। अब मोन्टेस्क्यूलाई हिस्टोरिकल स्कुलमा राख्ने कि सोसियोलोजिकल स्कुलमा राख्ने? त्यही भएर तपाईहरू कन्फ्युज नहुनुहोला। यो जुन जुरिस्प्रुडेन्सको स्कुलहरू छ त्यो वाटर टाइट कम्पार्टमेन्ट छैन कि एउटा जुरिस्ट या फिलोसफरले दिएको कन्सेप्ट त्यो पार्टिकुलर स्कुलमा मात्रै एप्लिकेबल हुन्छ, अर्को स्कुलमा हुँदैन। यहाँ अलिकति कन्सेप्ट ओभरल्याप पनि हुन सक्छ, त्यही भएर पढ्दा कन्फ्युज नहुनुहोला। अब सोसियोलोजिकल जुरिस्प्रुडेन्सलाई कसरी डिफाइन गरिएको छ त्यो अलिकति हेरौँ। सोसियोलोजिकल जुरिस्प्रुडेन्स इज ए फङ्सनल और pragmatic मतलब practical study of law applied to concrete social situation.
It regards law as an effective instrument of social control and social change for realizing, securing, and satisfying the various interests. त्यस्तै sociological jurisprudence is usually described as a functional jurisprudence or jurisprudence of interests or jurisprudence of social engineering or experimental jurisprudence. यो जुन यहाँ छ नि functional jurisprudence, jurisprudence of interest, jurisprudence of social engineering or experimental jurisprudence यो किन भनिएको छ sociological jurisprudence लाई त्यो हामी अगाडि पढ्छौं. अहिलेसम्म हामीहरूले सोशियोलोजिकल स्कुलको कन्सेप्टको कुरा गरिरहेको थियौं. अब कुरा गरौं जुरिस्टहरूको. सबैभन्दा पहिला छन् अगस्ट कम्टे. तर यिनी जुरिस्ट होइनन्, सोशियोलोजिस्ट हुन्. अब सोशियोलोजिकल स्कुल पढ्दैछौं भने सोशियोलोजिस्टहरूको पनि योगदान हुने नै भयो. अगस्ट कम्टे सोशियोलोजीको फाउन्डर मानिन्छन्, मतलब फादर अफ सोशियोलोजी. यहाँ कन्फ्युज नहुनुहोला, सोशियोलोजिकल स्कुलको फाउन्डर होइन, सोशियोलोजीको फाउन्डर हुन्. सोशियोलोजी आफैमा छुट्टै एउटा फिल्ड छ, सोसाइटीको स्टडी. अर्को कुरा, धेरै ठाउँमा बुकहरूमा लेखेको भेटिन्छ कि सोशियोलोजी वर्ड अगस्ट कम्टेले क्वाइन गरेको छन् र पहिलोचोटि युज गरेको छन्, तर त्यस्तो होइन. सोशियोलोजी वर्ड इम्युनल जोसेफ सिआइजले क्वाइन गरेका हुन्. अगस्ट कम्टेले सोशियोलोजी वर्डलाई पपुलराइज गरे, एक तरिकाले रिइन्भेन्ट गरे. तर याद राख्नुहोला, अगस्ट कम्टेले सोशियोलोजी वर्ड क्वाइन गरेको होइन, त्यसलाई युज गरेर पपुलर मात्रै गरे. अगस्ट कम्टेले सोसाइटीलाई एज ए अर्गानिजम डिफाइन गरे. यिनको हिसाबले सोसाइटी प्रोग्रेस गर्न सक्छ जब त्यो साइन्टिफिक प्रिन्सिपलबाट गाइडेड हुन्छ, which should be formulated by observation and experience of facts, excluding all metaphysical and similar considerations. मतलब कि बेसलेस हाइपोथेटिकल कुराहरूसँग केही रिलेसन छैन सोसाइटीको. साइन्टिफिक प्रिन्सिपल्सबाट गाइड भएर मात्रै सोसाइटी प्रोग्रेस हुन सक्छ. अगस्ट कम्टे जुरिस्ट होइन, सोशियोलोजिस्ट हुन्, त्यही भएर यिनको बारेमा यति जाने पुग्छ. अर्को छन् ल्युएन ड्युगेट. यिनी जुरिस्ट हुन्. यिनको फेमस वर्क छ ल इन द मोडर्न स्टेट र ल एन्ड द स्टेट. ल्युएन ड्युगेट दुर्खिमबाट इन्स्पायर थिए. दुर्खिम पनि सोशियोलोजिस्ट थिए. दुर्खिमले सोलिडारिटीको कन्सेप्ट दिएका थिए. सोलिडारिटी मतलब आपसमा कोअर्डिनेसन हुनु, मतलब जेनरल भाषामा भन्ने हो भने कस्तो तालमेल मिलेको छ भन्छौं नि, हो त्यही हो, तालमेल मिलेको. दुर्खिमले भनेका थिए कि दुईवटा टाइपको सोलिडारिटी हुन्छ, मेकानिकल सोलिडारिटी एन्ड अर्ग्यानिक सोलिडारिटी. मेकानिकल सोलिडारिटी सिम्पल होमोजिनियस ट्रेडिसनल सोसाइटीमा हुन्छ, जहाँ युनिफर्मिटी अफ भ्यालुज हुन्छ र कुनै किसिमको लार्ज और मेजर डिभिजन अफ लेबर हुँदैन. हियर कलेक्टिभिजम इज हाइली डेभलप्ड while individualism is hardly present. अर्को छ अर्ग्यानिक सोलिडारिटी. त्यो बढी हेटेरोजिनियस मोडर्न सोसाइटीमा देख्न सकिन्छ, which rest on functional interdependence produced by the division of labor. यही सोलिडारिटीको कन्सेप्टबाट इम्प्रेस भएर, इन्स्पायर भएर ड्युगेटले डिफाइन गरेका थिए सोशल सोलिडारिटी. ड्युगेटको अनुसार सोलिडारिटी और कोहेसन इज द प्रिन्सिपल रिक्विसाइट अफ एक्जिस्टेन्स अफ सोशल लाइफ. मतलब सोलिडारिटीको बिना सोशल लाइफको एक्जिस्टेन्स नै हुँदैन. यिनको हिसाबले जति पनि ह्युमन एक्टिभिटीहरू हुन्छ, जुन पनि अर्गनाइजेसनहरू हुन्छ, तिनीहरूको डाइरेक्ट इन्ड मतलब डाइरेक्ट गोल टु इन्स्योर द स्मुथर एन्ड फुलर वर्किङ अफ म्यान विथ म्यान हुनुपर्ने हो. यसलाई नै उनले सोशल सोलिडारिटी भने. ड्युगेटको अनुसार द ओन्ली राइट which any man can possess is the right to always do his duty. ड्युगेटको सोशल सोलिडारिटीको कन्सेप्टको क्रिटिसिजम भयो कि सोशल सोलिडारिटीको कन्सेप्ट जुन ड्युगेटले दिए त्यो नेचुरल ल स्कुलसँग सिमिलर छ. अनचेन्जेबल ट्रुथको कुरा गरे कि सबैलाई सोशल सोलिडारिटीकै लागि काम गर्नुपर्छ. यो कस्तो कुरा भयो कि यिनले नेचुरल ल स्कुललाई ढोकाबाट बाहिर पुस गरे र पछि फेरि झ्याल खोलेर भित्र आउन दिए. अर्को जुरिस्ट छन् रुडोल्फ आयरिङ. यिनको फेमस वर्क छ ल एज ए मिन्स टु एन इन्ड र अर्को छ द स्ट्रगल फर ल. रुडोल्फ आयरिङ एउटा ग्रेटेस्ट जर्मन जुरिस्ट हुन्. यिनलाई एज ए फादर अफ मोडर्न सोशियोलोजिकल जुरिस्प्रुडेन्स पनि डिस्क्राइब गरिन्छ. यिनको अनुसार law existed to protect the interests of society and of the individual.
by coordinating those interests, thus minimizing the possibility of social conflicts. यिनले इन्ट्रेस्टलाई डिभाइड गरे इन्डिभिजुअल, सोशल एन्ड स्टेट इन्ट्रेस्टमा र यिनले भने कि यो जुन तीनवटा इन्ट्रेस्ट छ त्यसलाई ब्यालेन्स गर्नुपर्छ र यसलाई ब्यालेन्स गरिन्छ बाइ रिवार्ड एन्ड कोहेर्सन। मतलब यदि कोही राम्रो काम गर्छ भने त्यसलाई रिवार्ड दिइन्छ र यदि कोही नराम्रो काम गर्छ भने त्यसलाई सजाय दिइन्छ। यही दुईवटा चीजको बेसिसमा इन्ट्रेस्टलाई ब्यालेन्स गर्नुपर्छ ताकि इन्डिभिजुअल, सोशल र स्टेट इन्ट्रेस्ट तिनटै होस् र तिनटैको बीचमा हार्मोनी क्रिएट होस् र ल त्यस्तो बनाउनुपर्छ जसले यो तीनवटै इन्ट्रेस्ट इन्डिभिजुअल, सोशल र स्टेट इन्ट्रेस्टको बीचमा ब्यालेन्स बनाउन सकोस्। अर्को जुरिस्ट छन् ह्युज एन्ड एहलरिच। यिनको फेमस वर्क छ फन्डामेन्टल प्रिन्सिपल्स अफ सोसियोलोजी अफ ल। यिनले भनेको थिए कि ल जुन हुन्छ त्यो डिराइभ भएको हुन्छ सोशल फ्याक्टबाट, त्यो स्टेट अथोरिटीबाट डिराइभ हुँदैन कि सोशल फ्याक्ट र सोशल कम्पल्सनबाट डिराइभ हुन्छ। यिनले सोसाइटीलाई डिफाइन गरेका थिए एज ए म्यान इन एसोसिएसन, मतलब सोसाइटी इज मेड बाई म्यान इन एसोसिएसन। यिनले भने कि एउटा फर्मल ल हुन्छ र अर्को लिभिङ ल हुन्छ, यो दुईटैको बीच डिफ्रेन्सिएट गरे। फर्मल ल त्यो हुन्छ जुन स्टेट अथोरिटीले बनाउँछ र लिभिङ ल त्यो हुन्छ जुन सोसाइटीको इन्फ्लुएन्सले बन्छ। अर्को यिनले भने कि ल त्यो हुँदैन जुन स्ट्याट्युट्स अर रिपोर्टेड केसेस मतलब प्रेसिडेन्टमा लेखिएको हुन्छ। ल एक्टिभिटिज अफ सोसाइटी इटसेल्फ हुन्छ। देयर इज ए लिभिङ ल अन्डरलाइङ द फर्मल रुल्स अफ लिगल सिस्टम। मतलब एउटा लिभिङ ल हुन्छ जसको बेसिसमा फर्मल ल बन्छ। मेन ल जुन हुन्छ त्यो चाहिँ लिभिङ ल नै हुन्छ। यिनले भने कि फर्मल ल ट्रेल्स बिहाइन्ड लिभिङ ल, मतलब जसरी जसरी सोसाइटी प्रोग्रेस गर्छ त्यसरी नै लिभिङ ल पनि प्रोग्रेस गर्छ र लिभिङ लको पछि पछि ट्रेल गर्छ फर्मल ल। लिभिङ लको इन्फ्लुएन्सबाट फर्मल ल बन्छ, मतलब कि लिभिङ ल बढी इम्पोर्टेन्ट हुन्छ देन द फर्मल ल। अर्को जुरिस्ट छन् रस्को पन्ट। यिनलाई फादर अफ सोसियोलोजिकल स्कुल पनि भनिन्छ किनभने यिनको थ्योरी धेरै फेमस थियो। यिनको धेरै इम्पोर्टेन्ट योगदान छ सोसियोलोजिकल स्कुलमा। यिनको फेमस वर्कहरू छन् एन इन्ट्रोडक्सन टु द फिलोसफी अफ ल, ल एन्ड मोरल्स, द स्पिरिट अफ कमन ल एन्ड द सोसल कन्ट्र्याक्ट थ्रु ल। पन्टको अनुसार सोसियोलोजिकल जुरिस्प्रुडेन्स शुड इन्स्योर द्याट द मेकिङ इन्टरप्रिटेसन एन्ड एप्लिकेसन अफ लज आर टु बी बेस्ड अन सोसल फ्याक्ट्स। यिनले इन्ट्रेस्टलाई डिभाइड गरे प्राइभेट, पब्लिक एन्ड सोसल इन्ट्रेस्टमा। प्राइभेट इन्ट्रेस्ट या भनौँ इन्डिभिजुअल इन्ट्रेस्ट फ्रम द स्ट्यान्ड पोइन्ट अफ इन्डिभिजुअल लाइफ, जस्तै पर्सनालिटी, डोमेस्टिक रिलेसन, इन्ट्रेस्ट अफ सब्सटेन्स भयो। त्यस्तै पब्लिक इन्ट्रेस्ट फ्रम द स्ट्यान्ड पोइन्ट अफ पोलिटिकल लाइफ, यो पनि दुईवटा टाइपको हुन्छ। पहिलो इन्ट्रेस्ट अफ द स्टेट एज ए जुरिस्टिक पर्सन र अर्को इन्ट्रेस्ट अफ द स्टेट एज ए गार्जियन अफ सोसल इन्ट्रेस्ट। लास्टमा छ सोसल इन्ट्रेस्ट फ्रम द स्ट्यान्ड पोइन्ट अफ सोसल लाइफ, जस्तै सोसल इन्ट्रेस्ट इन जेनरल सेक्युरिटी, सेक्युरिटी अफ सोसल इन्स्टिट्युसन, जेनरल मोरल कन्जर्भेसन अफ सोसल रिसोर्सेस, जेनरल प्रोग्रेस एक्सेट्रा। पन्टले इन्ट्रेस्टलाई डिभाइड किन गरे भने यिनले थ्योरी दिएका थिए सोसल इन्जिनियरिङको। यिनले भने कि लयरको काम हुन्छ इन्जिनियरको काम जस्तो। सोसल इन्जिनियरिङमा एउटा यस्तो स्ट्रक्चर बनाइन्छ सोसाइटीको जसमा बढीभन्दा बढी मान्छेको निड या भनौँ वान्ट कमभन्दा कम रिसोर्सेसबाट सेटिस्फाई हुन सकोस्। यो अलिकति बेन्थमको युटिलिटी प्रिन्सिपलसँग सिमिलर छ। बेसिकली सोसाइटीको यो स्ट्रक्चरमा सबै कम्पेटिङ इन्ट्रेस्टहरूलाई ब्यालेन्स गर्नुपर्छ, प्राइभेट इन्ट्रेस्ट, पब्लिक इन्ट्रेस्ट एन्ड सोसल इन्ट्रेस्टलाई। यही सबै प्रोसेसलाई सोसल इन्जिनियरिङ भनिन्छ। पन्टले यसको अलावा 5वटा जुरल पोस्टुलेट्स दिएका छन्। अब पोस्टुलेट्स भनेको के हो? पोस्टुलेट्स भनेको जे चिजलाई तपाईँ ट्रुथ मान्नुहुन्छ र त्यसैको बेसिसमा थ्योरिज बनाउनुहुन्छ। मतलब कि कुनै एउटा चिजलाई तपाईँ ट्रुथ मान्नुहुन्छ र त्यसैको बेसिसमा कुनै थ्योरिज बनाउनुहुन्छ भने त्यसलाई पोस्टुलेट्स भनिन्छ। जुरल पोस्टुलेट्सको आइडिया पन्टले लिएका थिए कोहलरबाट। कोहलरले भनेका थिए सबै लजहरू रिलेटिभ हुन्छ र कन्डिसन्ड हुन्छ बाई द सिभिलाइजेसन इन व्हिच दे एराइज।
सबै सिभिलाइजेसनको आफ्नो जुरल पोस्टुलेट्स हुन्छ र त्यही जुरल पोस्टुलेट्सको बेसिसमा लिगल इन्स्टिट्युसन्सहरूले आइडियाज अफ राइटलाई इफेक्टिभ बनाउँछ। मतलब कि कसको के राइट हुन्छ त्यो जुरल पोस्टुलेट्सको थ्रुबाटै डिसाइड हुन्छ। अब हेरौँ रस्को पन्डले दिएको 5वटा जुरल पोस्टुलेट्सहरू। पहिलो छ, म्यान मस्ट बी एबल टु एज्युम द्याट अदर्स विल कमिट नो इन्टेन्सनल एग्रेसन्स अपन देम। कोही मलाई एट्याक गर्दैन त्यो मेरो राइट हुनुपर्छ। यो क्रिमिनल लसँग रिलेटेड भयो। सेकेन्ड छ, म्यान मस्ट बी एबल टु एज्युम द्याट दे मे कन्ट्रोल फर बेनिफिसियल पर्पसेस what they have discovered and appropriate for their own use, what they created from their own labor and what they have acquired under own labor and what they have acquired under the existing social and economic order। मतलब जे सामान म बनाइरहेको छु त्यो मेरो हुन्छ, जे म मेरो मेहनतले कमाइरहेको छु त्यो मेरो हुन्छ। यो प्रोपर्टी लसँग रिलेटेड भयो। यसमा इन्टेलेक्चुअल प्रोपर्टी पनि इन्क्लुडेड छ, प्याटेन्ट, डिजाइन, ट्रेडमार्क, कपिराइट। थर्ड छ, they must be able to assume that those with whom they deal in the general intercourse of society will act in good faith। यो अलिकति वाइड छ कि सबैजना गुड फेथमा एक्ट गर्नुपर्छ, सबैजना मसँग गुड फेथमा एक्ट गरोस्, यो मेरो राइट हो। फोर्थ छ, they must be able to assume that those who are engaged in social course of conduct will act with due care not to cast an unreasonable risk or injury on others। कुनै किसिमको काम गर्नेहरूले अरूलाई अनुचित जोखिम वा चोटपटक नपुर्याउने गरी होसियारीका साथ काम गर्नेछन् भनेर अनुमान गर्न सक्नुपर्छ। यो ल अफ टर्टसँग रिलेटेड भयो। लास्टमा छ, दे मस्ट बी एबल टु एज्युम द्याट अदर्स हु मेन्टेन थिङ्स लाइकली टु गेट आउट अफ ह्यान्ड or to escape and do damage will restrain them or keep them within their proper bonds। यो पनि ल अफ टर्टसँग रिलेटेड छ। स्पेसिफिकली भन्ने हो भने स्ट्रिक्ट लिएबिलिटीसँग रिलेटेड छ। यही 5वटा पोस्टुलेट्स पन्डले दिए, तर यिनले यो 5वटा पोस्टुलेट्सहरू ए प्रायोरिटी क्लेम जसरी दिएनन् कि यो त एकदमै ट्रु छ। यिनले भने कि यो सबै पोस्टुलेट्सहरू हाइपोथेसिस मात्रै हो, मतलब यो प्रुफ डिस्प्रुफ हुन सक्छ। सोसियोलोजिकल स्कुल अफ जुरिस्प्रुडेन्समा बेसिक पढ्न पर्ने यति नै हो। अब एलएलएमको स्टुडेन्टहरूले चाहिँ अलि बढी डिपली पढ्नुपर्ने हुन्छ, नत्र अरूलाई चाहिँ यति भए पुग्छ। अहिले मेरो पर्पस चाहिँ बेसिक कन्सेप्ट क्लियर गर्नु मात्रै थियो। आई होप तपाईहरूलाई यो भिडियो मन परेको होला। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाई बाई, टेक केयर।